Pwede ito ba sila? Ito ba sila? Ay. Ay, next week lang ito lang manani. आज हामी कलेजमा पहिलोचोटि साथीभाइहरूलाई भेट्दैछौँ र आज हामीले नेपाली हाम्रो कल्चरमा हाम्रो ट्रेडिसनमा के छ भन्दाखेरि कुनै पनि राम्रो काम गर्दाखेरि कुनै पनि शुभ काम गर्दाखेरि भगवानलाई सम्झेर गर्नेछ र आजका हाम्रो श्री गणेश पनि हामी यहाँदेखि पाथिबारा माताको मन्दिरसम्म हाइकिङ गरेर गर्छौँ है। हाम्रो फर्स्ट ग्रुप आज हामी पाथिबारा हाइकिङसम्म जान्छौँ। जाँदाखेरि सबैजनाहरू एकजना नत्र दुईजनाको सेटमा हिँड्नु होला, तीनजना चारजना भएर बाटो नछेकिदिनु होला है। एकजना दुईजना गर्दै हिँड्नु, लाइनमा हिँड्नुहोस्। हाम्रो अगाडि युग हुनुहुन्छ, बिचमा मिस हुनुहुन्छ र पछाडि सैनिक सर हुनुहुन्छ। तपाईँहरूकै ग्रुपमा मिसेर आउनुभएको हुनुहुन्छ। केही समस्या भयो भने सर म्यामलाई भन्नुहोस् है। र अहिले हामी मन्दिरमा गएर दर्शन गरेर हाम्रो पहिलो दिनलाई शुभ बनाउँछौँ। त्यस पछाडि हामी यहीँनिर आएर स्काई वक जान्छौँ र हाम्रो स्काई वक गइसकेपछि हाम्रो लन्च हुन्छ। आफ्टर लन्च विल हेभ मोटिभेसन सेसन बाई धोरपदोज राई। ओके, सो बाटोमा हिँड्दाखेरि मैले फेरि भने एकजना न धेरैमा दुईजना भएर हिँड्नुहोस्, लाइनमा हिँड्नुहोस् है। बाटोमा गाडीको ख्याल गरेर हिँड्ने। अगाडि हाम्रो सर हुनुहुन्छ, बिचमा मिस हुनुहुन्छ र पछाडि सर हुनुहुन्छ। केही समस्या भयो भने उहाँहरूलाई भन्ने, उहाँहरूलाई सोध्ने। र आज हामी पहिलो दिन सबैलाई फेरि वेलकम गर्न चाहन्छु होलील्यान्ड कलेजमा। वेलकम एभ्रिवान, थ्याङ्क यू।
भ्रमण गरिएको सबैजना